2006 सालको आश्विनदेखि लिएर मङ्सिर महिना पुसको पहिलासम्म भनौँ, मङ्सिरको अन्तिमसम्म भनौँ, तब राष्ट्रको ठुलो राजनेताको मृत्यु हुन सक्ने एउटा योग बनिरहेको छ। जुन राजनेताको मृत्युपछि नेपाली राजनीतिमा एउटा अकल्पनीय परिवर्तन आउन सक्ने एउटा योग बनिरहेको छ। सम्पूर्ण जिन्दगी भनेको समुद्र रहेछ कि, जिन्दगी समुद्र हो, खोला भए पो अलिकति आधी डुबाउला भन्नु, समुद्रमै छिरिसकेपछि डुब्छ भने थाहा छ। अब त्यहाँ पौडिनु भनेको ठिकै हो, एउटा सामाजिक सञ्जालमा आएर मलाई एकजनाले चिने पो राम्रो सधैँ राम्रो हुन्छ, लाखौँले चिनेपछि, करोडौँले चिनेपछि, करोडौँको विचार, करोडौँको सोचाइ, करोडौँको सब फरक फरक हुन्छ, त्यही जुन ठुलो कुरा होइन। जीवनभर चर्चामा रहिरहनु, सदैव चर्चामा रहिरहनु ठुलो कुरा हो। त्यही भएर चाहिँ पक्कै प्रतिभा बिना त पक्कै पनि चर्चित भइदिएन। सस्तो सङ्घर्ष सँगसँगै मलाई भाग्यले पनि साथ दिएको छ, किनकि जीवनमा लक बिना नथिङ इज इम्पोसिबल भन्छु म, नथिङ इम्पोसिबल हुन्छ। त्यही भएर यो लकको पनि साथ छ, मैले भने नथिङ इम्पोसिबल, संसारमा चाह्यो भने नगर्न सक्ने केही पनि छैन। आगो ताप छन् होइन, आगो जब मान्छेले बोलिरहेको हुन्छ जस्तो चिसोमा सबैले ताप छन्, मौका हो कि होइन। एउटा घटना घट्छ, घटनामा मान्छेले आफ्नो विचार व्यक्त गर्नु, एउटा आलोचना गर्नु, त्यो भित्र रहेर केही विशेष कुराहरू गर्नु भने सामान्य कुरा होइन। त्यो कुरा कतिको सत्य हो भन्ने कुरा मेन हो। महाराजी त्यो मङ्गलको र राहुको प्रभावमा पर्नु हो, त्यो कारणले उहाँ ग्रहमय शक्तिले चाहिँ उहाँलाई इफेक्टिभ गरेर चाहिँ त्योसँग नेगेटिभ बनाएको, अरू त केही पनि होइन। 2021 साल लागेपछि नेपाली राजनीतिमा परिवर्तन सुरुवात हुन्छ, 90 सालभित्र नेपाल एसियामै टप हुन्छ, 90 देखि लिएर 21 सालभित्र नेपाल विश्वकै समृद्ध र सम्पन्न राष्ट्र बनिसक्छ। त्यही भएर अबको अवस्था, अबको समय, अबको चिज भनेको चाहिँ समृद्धिको, विकासको, उन्नतिको, प्रगतिको र सम्भावनाको समय हो। त्यो समयको भएको कारणले गर्दाखेरि चाहिँ अबको समयलाई हामीले धेरै राम्रो मान्नुपर्छ। नमस्ते, एकदम आराम छ। यो खासमा चाहिँ यो आँखामा चाहिँ समस्या आउनुको मेन कारण चाहिँ यो, म बाइकमा घर गइरहेको थिएँ होइन, अनि त्यो जाने क्रममा चाहिँ एउटा किरा चाहिँ ठ्याक्कै तपाईँको चाहिँ आँखामा यस्तो आएर, त्यो ठुलो किरा हो, नाम पनि ठ्याक्कै मलाई याद भएन, त्यो आएर एकछिन बस्दो थियो, त्यो निस्केन, तानेको निस्केन, अनि पछि यसको इफेक्ट यो खालको भएछ। हजुर, आज हामीले प्रेस मिट पनि गर्यौँ, एकदम प्रेस मिट एकछिन सक्छ। प्रेस मिटको मेन कुरा त मैले सदैव नेपाल दाजुभाइ दिदीबहिनीकै लागि नै गरिरहेको हुन्छु, किनकि देशप्रति मेरो सम्मान र माया छुट्टै छ होइन, देशप्रतिको सम्मान र माया नै धेरै भएर पनि होला, र सबै नेपाल दाजुभाइ दिदीबहिनी सबै सबैको प्रिय चिन्ताले पनि सहायता होला। मलाई त्यहाँ गएँ, मैले आफूले देखेको, अध्ययनमा बताएको कुराहरू, आफूले खोजाएको कुराहरू तपाईँको प्रेस मिट सामु चाहिँ राखेँ, अब त उहाँहरूले मिडियाबाट हेरि नै हाल्नुहुन्छ, मैले धेरै कुरा भन्नु पर्नु पर्दैन, जस रमाइलो हो, खुसी छु, आफ्नो मनमा रहेका भावना, खोजेको अनुसन्धान, ज्ञानहरू बाँड्ने एउटा मौका पाएँ, खुसी छु, खुसी छु। पछिल्लो समय चाहिँ तपाईँ मिडियाबाट अलिकति हराउनुभयो, त्यस त्यो समयमा चाहिँ त्यसमा विभिन्न कुराहरू भए, जस्तो पछिल्लो समय चाहिँ सी जिनपिङको भ्रमण छ जुन, त्यसले चाहिँ कसरी लिनुभएको छ? अब यस्तो छ, महामहिम राष्ट्रपति सी जिनपिङ कम्युनिस्ट शासनकै एक बलियो नेता हुन् होइन, कम्युनिस्टको जन्मदेखि नै है कम्युनिस्टहरूमै उहाँलाई गर्नुपर्छ होइन। त्यही भएर उहाँ जस्तो एउटा महामहिम व्यक्तित्व नेपालमा आउनु भनेको एउटा अवसर हो, सुवर्ण अवसर हो, उहाँबाट प्रगति को हामीले आशा गर्न सक्छौँ, आशाको किरण उहाँ हुनुहुन्छ, उहाँले जुन जुन भनाइहरू गर्नुभएको छ, सम्झौता भएको छ, जुन जुन विकासको कुराहरू भएको छ, जहाँसम्म होला, जुन उहाँ नेपालमा टेक गरेको समय भनेको चाहिँ विशेष बृहस्पतिको समय छ, चलेको थियो, र उहाँ जाने समय पनि बुधको समय छ। यो बुध र बृहस्पति भनेको चाहिँ ज्योतिषी भाषामा या तपाईँको संस्कृत तपाईँको चाहिँ फेसिडिङको भाषामा भन्नुपर्दाखेरि चाहिँ एकदमै सकारात्मक खालको ग्रह, सकारात्मक खालको ग्रह गति भएको कारणले गर्दाखेरि यसको पोजिटिभिटी छ, पोजिटिभिटी भएको कारणले गर्दाखेरि नै तपाईँको चाहिँ यो विषयले राम्रै नै मोड लिन्छ। भन्नाले उहाँले जसरी विभिन्न कुराहरू भनेर जानुभएको छ, आश्वासनहरू दिएर जानुभएको छ, त्यो पुरा हुने सम्भावना के कस्तो छ? होइन, अब उहाँको सम्भावना सबै राम्रै छ, मैले देखेअनुसार, उहाँको मैले बुझेअनुसार, उहाँले बोलेको कुराहरू कतिपय कुराहरू पुग्ने अवस्थामा छन् र कतिपय कुराहरू नपुग्ने, जस्तै उहाँले बोलेको कुराहरू जस देशको लागि एउटा अवसर हो, अवसरले राम्रै परिवर्तन लिएर आउँछ भनौँ न भन्नुहुन्छ। अब हजुरले चाहिँ धेरै यो नगरेको भनौँ, भविष्यवाणी देशबारेमा नगरेको पनि धेरै भइसकेका छन् मिडियाबाट होइन, आज एउटा हाम्रो मिडियाबाट चाहिँ अबको केही समय पछाडिको भविष्यवाणीहरू केही छन् तपाईँले देख्नुभएको? अब मैले बारम्बार सबै मिडियामा
एउटै भविष्यवाणी गरिरहेको छु होइन, त्यो मेरो मेन भनौँ या विशेष भनौँ, त्यो भनेको चाहिँ के हो भने 2006 सालको आश्विनदेखि लिएर मङ्सिर महिना या पुसको पहिलासम्म भनौँ या मङ्सिरको अन्तिमसम्म भनौँ, तब राष्ट्रको एउटा ठुलो राजनेताको मृत्यु हुन सक्ने एउटा योग बनिरहेको छ। जुन राजनेताको मृत्युपछि नेपाली राजनीतिमा एउटा अकल्पनीय परिवर्तन आउन सक्ने एउटा योग बनिरहेको छ, सम्पूर्ण नेपालीहरूको लागि त्यो एउटा खुसीको खबर नै हुनसक्छ। हजुर, राजनेताको मृत्यु हुनु चाहिँ नेपाली जनताको लागि कसरी चाहिँ होइन, अब यस्तो छ, अब कसरी खुसीको महसुस भयो भन्दाखेरि पनि होइन, अब त्यो व्यक्तिबाट राजनीतिक परिवर्तन हो, हाम्रो नेपालमा राजनीतिक परिवर्तन हामी सम्पूर्ण नेपाली जनताले खोजेको, जब राजनीतिक परिवर्तन हुन्छ, राजनीतिक परिवर्तन हुनुभएको विकास हुनु हो, विकासले त पक्कै पनि खुसी त ल्याइ नै हाल्छ। हजुर, भन्नाले राजनेताको मृत्युपछि चाहिँ देशमा अझै केही त्यो केही परिवर्तन चाहिँ हुन्छ, परिवर्तन ल्याउँछ, हजुर, परिवर्तन ल्याउँदै गर्छ। त्यस्तै गरी चाहिँ अब तपाईँले पछिल्लो समय चाहिँ मिडियाबाट अलिकति बाहिर पनि हुनुभयो, हजुर, यो अवस्थामा आफूलाई कसरी चाहिँ पाउनुभयो, जस्तो दिन प्रतिदिनहरू तपाईँलाई विभिन्न किसिमका कुराहरू आउँथ्यो होला, मान्छेहरू फोन आउँथ्यो होला, राम्रा राम्रा कमेन्टहरू आउँथ्यो होला, कसरी चाहिँ आफूलाई सम्हाल्नुभयो, कसरी कस्तो रह्यो त्यो? होइन, यस्तो अब जिन्दगी भनेको समुद्र रहेछ कि, जिन्दगी समुद्र हो, खोला भए पो अलिकति आधी डुबाउला भन्नु, समुद्रमै छिरिसकेपछि डुब्छ भने थाहा छ, अब त्यहाँ पौडिनु भनेको ठिकै हो, र सामाजिक सञ्जालमा आएर मलाई एकजनाले चिने पो राम्रो सधैँ राम्रो भन्छ, लाखौँले चिनेपछि, करोडौँले चिनेपछि, करोडौँको विचार, करोडौँको सोचाइ, करोडौँको सब फरक फरक हुन्छ, त्यहाँ केही गाली आउनु, केही चर्चा आउनु, केही विवाद हुनु सामान्य कुरा नै हो। खुसी छु, सुखी छु, खुसी पनि लाग्छ, जसमा के हो भने जीवनमा जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो भने जस्तै, हिम्मत हारेको छ नि जीवनमा, लड्दै जा, अनि जीवनको यो सास रहेसम्म आफ्नो भयो ज्ञान क्षमताले लडिरहन्छु, र जित्नु र नजित्नु त अलग पाटो हो होइन, त्यही भएर ठिकै छ, अगाडि बढिरहेछु बढिरहेछु। आजको दिनमा यति चर्चित पनि भइसक्नु भएको छ होइन, ठिकै, यसरी यो उमेरमा यसरी चर्चित भइरहँदा चाहिँ केलाई चाहिँ ठुलो कुरा मान्नुहुन्छ, के केलाई फलो गरेर चाहिँ? होइन, यस्तो हो, चर्चित हुनु ठुलो कुरा होइन, जीवनभर चर्चामा रहिरहनु, सदैव चर्चामा रहिरहनु ठुलो कुरा हो, त्यही भएर चाहिँ पक्कै प्रतिभा बिना त पक्कै पनि चर्चित भइदिएन, एउटा चिन्ने त एउटा तरि, जसरी हामीले स्याउ भनेको चाहिँ स्याउका छुट्टी आकार छ, केराको छुट्टी आकार छ, मेवाको छुट्टी आकार छ होइन, त्यो प्रकारले चिन्ने हो, त्यही भएर होला केही ज्ञान एउटा एस्ट्रोलोजीको पाटोमा दिएको सङ्घर्ष, एउटा एस्ट्रोलोजीको पाटोमा पढेको ज्ञान, सँगसँगै राति दुई बजीसम्म नसुतिकन 3 बजे उठेर गरेको मर्निङ वाक, रात दिन पढेको किताबहरू, तिनीहरूले नै सफलता दिएको लाग्छ। सङ्घर्ष छ, सङ्घर्ष सँगसँगै मलाई भाग्यले पनि साथ दिएको छ, किनकि जीवनमा लक बिना नथिङ इज इम्पोसिबल भन्छु म, नथिङ इम्पोसिबल हुन्छ, त्यही भएर यो लकको पनि साथ छ, मैले भनिदिएँ नथिङ इम्पोसिबल, संसारमा चाह्यो भने नगर्न सक्ने केही पनि छैन, मेन त लकलाई, म मेन त लकलाई फेभर गर्छु, म 70% लक एन्ड 30%मा कर्म पनि भन्छु। जस्तो नेपालीहरू चाहिँ अलिक भाग्यवादी, भाग्यमा विश्वास गर्छन्, हजुर, मान्छेहरू विश्वास गर्दैन, हजुर, यसलाई चाहिँ के कसरी बुझ्नुभएको छ तपाईँले? अब यस्तो हो, नेपाल एक हिन्दू राष्ट्र हो, त्यसमा सगरमाथाको देश, त्यसमा पनि धर्मको देश, पशुपतिनाथको देश, शक्तिको देश भएको कारणले गर्दाखेरि भगवान्प्रति भान हुनु, भगवान्प्रति तपाईँको चाहिँ मोह हुनु भनेकै सफलता हो, किनकि जीवनमा मरेर के गर्नु छ होइन, तपाईँले यो शरीर भनेको केही समयको लागि छ, यो शरीर एक दिन खरानी हुन्छ, खोलामा बग्छ, त्यही संसारमा सबभन्दा 5 शक्ति ठुलो छ, आगो, जमिन, गगन, आकाश, भूमि, हावा, त्योहरू संसारमा सबै चिज भगवान् छ, जगत नै मैले बारम्बार भन्ने गरेको छु, यो 5 तत्त्वबाट बनेको संसार पञ्चतत्त्वले भरिपूर्ण छ, यहाँ भगवान्लाई नमाने केही छैन, मात्र यो भौतिक सुख भनेको केही क्षणको लागि हो, केही दिनको लागि हो, भगवान्भन्दा परमात्माभन्दा ठुलो संसारमा केही पनि छैन। जस्तो पछिल्लो समय चाहिँ तपाईँ जब त्यसरी टिप्पणी गरिदिनु भयो एक किसिमको होइन, सामाजिक सञ्जालमा चाहिँ मान्छेहरूले पनि आतङ्क मचायो भनेर तपाईँलाई जुन किसिमको जेल पनि हालियो, त्यसपछि चाहिँ जब जेल हालिसकेपछि सफाइ पनि पाइसक्नु भएको छ, सफाइ पाइसके, तर पनि त्यो बिचमा चाहिँ एउटा मान्छेले भनौँ, पब्लिकले भनौँ, आम दर्शकहरूले, कति नबुझ्ने बुझ्ने दर्शकहरूले पनि नेगेटिभ कमेन्टहरू धेरै आयो तपाईँमाथि, अनि विभिन्न व्यक्तिहरू, बाबाजीहरूदेखि लिएर विभिन्न व्यक्तिहरूले चाहिँ विभिन्न नाना थरीका तपाईँमाथि गाली गलौजहरू पनि सामाजिक सञ्जालहरूमा आफ्ना प्रकटहरू पनि पेश गरे, त्यो कुरालाई चाहिँ कसरी के कसरी बुझ्नु भएको छ? यस्तो हो होइन, के हो भने
बलुको आगो ताप्छन् होइन, आगो जब मान्छेले बलिरहेको हुन्छ जस्तो चिसोमा सबैले ताप्छन् र मौका हो कि होइन, र घटना घट्छ, घटनामा मान्छेले आफ्नो विचार व्यक्त गर्नु, एउटा आलोचना गर्नु, त्योभित्र रहेर केही विशेष कुराहरू गर्नु भने सामान्य कुरा हो होइन, त्यो कुरा कतिको सत्य हो भन्ने कुरा मेन हो। असत्य कुरालाई जति नै बढाइ चढाइ गरे पनि के हुन, सत्य कुरा म बारम्बार जीवनमा चले पनि एउटा मात्रै कुरा भन्छु, सत्य सत्यता लुट्दैन, झुटो टिक्दैन, त्यति केही छैन। म सत्य मान्छे मलाई पनि सत्यता लुक्दैन, झुटो टिक्दैन, त्यति हो। जस्तो पछिल्लो समय चाहिँ दिनदिनै चाहिँ हाम्रो समाजमा भनौँ देशमा भनौँ ठुला व्यक्तिहरूदेखि साना व्यक्तिहरू पनि विभिन्न पर्दाफासहरू हुने काण्डहरू घट्ने क्रम पनि जारी भइरहेछ। पछिल्लो समय महरा काण्ड पनि हजुरले कसरी हेर्नुहुन्छ? प्लानेटरी इफेक्ट, ग्रहको प्रभाव हो होइन, किनकि राहु भन्ने ग्रह मङ्गल भन्ने ग्रह, राहु विनाशकारक, मङ्गल योगकारक, जब दुइटै नकारात्मक खालको छ त्यहाँ सर्प पनि छ, त्यहाँ तपाईँको चाहिँ भनौँ न त्यहाँ सर्प पनि छ बाघ पनि छ, दुइटै चिज खतरनाक भइसकेपछि त असर पर्ने भइहाल्यो होइन। त्यो भएर यो टाइम के हो भने मैले अघि नै एउटा मिडियालाई भनेको थिएँ, तपाईँलाई खुसी खबर मिडियाले कार्तिकपछि एक वर्ष मजाले काम पाउँछ, अब विभिन्न कन्ट्रोभर्सी विवाद लुकेका कुराहरू घटना मान्छेको पर्दाफास तब हुन बाँकी छ, र स्टार्टिङ मात्रै हो। त्यो भनेको महाराजी त्यो मङ्गलको र राहुको प्रभावमा पर्नु हो, त्यो कारणले उहाँ ग्रहमय शक्तिले चाहिँ उहाँलाई इफेक्टिभ गरेर चाहिँ त्योसम्म नेगेटिभ बनाएको, अरू त केही पनि होइन। भन्नाले जसरी चाहिँ त्यो उहाँको सम्बन्ध जोसँग जोडिएको छ नाभाइ त्योसँग न नमिलेको के थियो खास तपाईँले त्यो एस्ट्रोलोजीबाट फेस रिडरबाट? अब मेन त उहाँको अब यस्तो हुन्छ दुईजनाको बिचको ग्रह जबसम्म लाग्छ नि होइन, संसारमा मान्छेले सबै कुरा सम्पूर्ण गर्न सक्ला होइन, तर बच्चा 9 महिनामा जन्मिन्छ, घाम पूर्वबाट उदाउँछ, त्यो कुरालाई मान्छेले ध्रुव सत्य कुरालाई मान्छेले तपाईँको बजाउन सक्दैन। त्यस्तै गरी हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो चिज भनेको एउटा सत्यता छ, यथार्थ कुरा हो नि त, यथार्थलाई कि समाप्ति गर्नु पऱ्यो कि त्यो समाप्त गरेर पनि समाप्त त हुँदैन कि त्यसलाई फेरि ढाकसेक गर्नु पऱ्यो, त्यो ढाकसेक भनेको कति दिनसम्म हुन्छ। त्यही भएर मरा काण्डमा पनि एउटा ग्रहको प्रभाव हो, ग्रहबाट बस्नु पर्थ्यो। तपाईँले याद गर्नुहुन्छ पूर्व राजा महारानीजीहरूले जमानामा तपाईँको चाहिँ यज्ञ गर्नुहुन्थ्यो, तपाईँको चाहिँ ध्यान गर्नुहुन्थ्यो होइन, तपाईँको विभिन्न तपाईँको पूजाहरू लगाइन्थ्यो, मनोकामनाबाट तपाईँको चाहिँ फुलपाती लिएर गोर्खाबाट फुलपाती लिएर काखमाडौँ ल्याइन्थ्यो। यस्तो के संस्कृति किन बन्यो त, संस्कृतिको एउटा रिजन छ नि त, त्यो रिजन हामीले बुझ्नु सक्नु पऱ्यो क्या, अथुर्वेद किन लेखियो, ऋग्वेद किन लेखियो, यजुर्वेद किन लेखियो, र सामवेदको मिनिङ के हो त, चाडावेदको अर्थ के त होइन, ग्रन्थको अर्थ के त, गीताको अर्थ के, भागवतको अर्थ के। भनिन्छ नि तपाईँलाई जिन्दगीबारे बुझ्न मन छ भने गीता पढ्नुहोस्, गीताले तपाईँलाई जीवन कसरी जिउने, कहाँसम्म जिउने र कतिसम्म जिउने र कसरी भन्ने कुरा तर जिन्दगी तरिका सिकाइदिन्छ, प्रभुको लीला अपरम्पार। त्यस्तै छ हजुर, एउटा आज पत्रकार सम्मेलन पनि भयो होइन, धेरै पछि मिडियामा नि आउनुभयो एकदम, जाँदा जाँदै अब हामी चाहिँ कार्यक्रमको अन्त्यम अन्त्यमा नै छौँ हजुर, त हजुर अलिक व्यस्त पनि हुनुहुन्छ एउटा एकदम, त हामी धेरै समय नलियौँ, जाँदा जाँदै चाहिँ अब देशले चाहिँ नयाँ देशमा परिवर्तनको सम्भावना कस्तो छ र कति समय पछाडि चाहिँ नेपाली जनताले मैले बारम्बार भनेको छु है, म कुनै पार्टीगत विरोधी कुनै नेगेटिभ विरोधी होइन होइन, मैले त मात्र एउटा यथार्थलाई मात्र एउटा सत्यतालाई चाहिँ उजागर गर्ने, एउटा सत्यतालाई तपाईँको चाहिँ ल्याउने हो, बाहिर प्रस्फुटन गर्ने होइन। त्यही भएर चाहिँ के छ भने 2080 सालभन्दा अगाडि नेपाली राजनीतिमा परिवर्तन छैन होइन, 2081 साल लागेपछि नेपाली राजनीतिमा परिवर्तन सुरुवात हुन्छ, 90 सालभित्र नेपाल एसियामै टप हुन्छ, 90 देखि लिएर 81 सालभित्र नेपाल विश्वकै समृद्ध र सम्पन्न राष्ट्र बनिसक्छ। त्यही भएर अबको अवस्था अबको समय अबको चिज भनेको चाहिँ समृद्धिको विकासको उन्नतिको प्रगतिको र सम्भावनाको समय हो, त्यो समयको भएको कारणले गर्दाखेरि चाहिँ अबको समयलाई हामीले धेरै राम्रो मान्नुपर्छ, धेरै नै बुझेर अगाडि बढ्नुपर्छ। अब हामीले के असम्मको परिवर्तन भनेपछि पक्कै पनि पुसबाट के असम्मको परिवर्तन हामीले प्राप्त गर्नु गर्नेछ भनेपछि बाँकी भनेको ठिकै नै छ। धन्यवाद, तपाईँले पनि आफ्नो बोलेका मौका दिनुभयो र सम्पूर्ण दर्शक महानुभावले नि हेरिदिनु भयो मेरो कुरा सुन्नु, थ्याङ्क यू पनि, धन्यवाद त्यसँग।